निसा संगीत विद्यालय र सिंहवाहिनी फिल्मसद्वारा संयुक्त आयोजनामा दशैं विशेष सांगीतिक कार्यक्रम इठरीमा सम्पन्न भएको छ उद्योग वाणिज्य संघको सभा हलमा भएको कार्यक्रममा बडा दशैं शुभ दीपावली एवं छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान साथै दशैं विशेष सांगीतिक तथा बाल गायन प्रतिभा पुरस्कार वितरण कार्यक्रमको आयोजना गरिएको हो कार्यक्रममा निसाज संगीत विद्यालयका बाल गायन तथा नृत्य प्रस्तुत करेगा दाता लीलानाथ पांडे परिवार स्थापना देवी हीरा पांडे बाल गायन प्रतिभा पुरस्कार कला अधेन मा संगीत कला अध्ययनमा लगनशील भई संगीत प्रतिको निरन्तरताको मूल्याङ्कन गर्दै अनमोल भुजेल र सविज्ञा दाहाललाई नगद पाँच पाँच सहित सम्मान गरिएको छ त्यस्तै कार्यक्रममा असल अभिभावकको रूपमा नानीबाबुहरूलाई संगीत विद्यालयमा पठाएर अनुशासित भएर सहयोग गरेको भन्दै महेन्द्र नेपाल र विमला कठायत नेपाललाई कदर पत्रले सम्मान गरिएको निसाज संगीत विद्यालयकी अध्यक्ष सुनिता कटुवालले जानकारी दिएकी छन् सो कार्यक्रममा राष्ट्रिय गायक साजन राई गायन रेगन पुवार मगरको गायन प्रस्तुति रहेको थियो हंसवाहिनी फिल्मसका अध्यक्ष कृष्ण प्रसाद नेपालको संयोजनमा भएको कार्यक्रम सुनिता कटवालको अध्यक्षता तथा सिनेकर्मी रितेश जङ पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा लोकदोहोरी गायिका गंगा गौतम आचार्य समाजसेवी गायिका निर्मला थापा प्रसाई संगीत साधना प्रतिष्ठानका महासचिव राजु केशी हाँस्य कलाकार सञ्जीव कटुवाल लगायत अतिथिहरूको उपस्थिति